नमस्ते, म लक्ष्मी पन्त। गाउँबाट डाक्टर बन्ने सपना बोकेर आएकी म। आज हारे। अब आमा बुवाको सपना पुरा गर्न सक्दिनँ म। यो भन्दा बढी म सहन सक्दिनँ। यत्रो ठुलो सरको चमकमा म फिट नै हुन सकिनँ। मेरो सहर गाउँमा बस्नुभएको आमा बुवालाई के थाहा थियो र? यहाँ त मान्छेको ज्यानभन्दा नि उसको अनुहार र लुगालाई सम्मान गरिन्छ भनेर। जम्मा 2 मिठो बोल्न पनि यहाँ मान्छेको अनुहार र लुगा हेर्छ। आफ्नो काम र स्वार्थको लागि मात्र बोल्ने रहेछ। म एकदम अशान्त भएको छु। एकदमै अशान्त भएको छु। एकदम एक्लो महसुस गरिरहेको छु आफूलाई। मलाई शान्ति चाहिएको छ अब। जाओस्। आमा बुवा मलाई माफ गरिदिनु होला। अब त यो बोर्ड एक्जामको रुटिन पनि आइसक्यो। आज रिभिजन क्लासमा सबै कोर्स कभर गर्नुपर्छ।
कसको फोन आयो फेरि? कसको फेरि यो अननोन नम्बर छ त? हेलो लक्ष्मी बोलेको होइन? हो त को बोल्नु भएको? मैले त चिनेन त। म दिपेश बोलेको। ए दिपेश बोलेको? भन न। लक्ष्मी तिमीले त सबै सब्जेक्टको नोटहरू बनाएको छौ होला है? छ सबैको बनाइसकेको छु मैले। हेर न एक्जाम आइसक्यो, मसँग त केहीको नोट छैन। आज कलेज आउँदा तिम्रो नोटहरू ल्याइदेऊ न है। ए भइहाल्छ नि, म ल्याइदिइहाल्छु नि, टेन्सन नलिऊ न। आज म क्लास आउँदा भरे म तिमीलाई दिन्छु नि है सबै। ल कलेजमा भेटौँला है त लक्ष्मी। ल हस् हस्, बाई। बाई। कहाँ राखेँ नोट? त्यहाँ रहेछ। रफ भइहाल्यो। को आयो फेरि? हेलो लक्ष्मी। स्यादा पो आऊ भित्रै आऊ न। तिमी त क्लासको टपर, सबै आउँछ होला है तिमीलाई त। हेर न मैले बनाएको नोट त म आफैले बुझिनँ कहाँ कहाँ के हो के यसो मेन च्याप्टरहरू एक्सप्लेन गरिदेऊ न मलाई। ए भइहाल्छ नि, के आएन सोध न, म सिकाइदिइहाल्छु नि, मलाई आएसम्म त। इन्डियामा त कोरोना केस बढै रहेछ नि, त्यहाँ त लकडाउन गर्छ होला अब छिट्टै। है त्यही त भने त, अब उता इन्डियातिर त आइसक्यो, अब नेपालतिर पनि त अब केसेसहरू छिट्टै देखिन्छ होला नि, उता त आएको होइन। अब यता पनि गर्छ होला नि, तिमी त घर जान्छौ होला नि त। खोइ त अब जान्न होला हौ, अब एक्जाम पनि आइसक्यो, अस्ति रुटिन त निकालिसक्यो, अब यहीँ बसेर पढ्छु होला सायद अब। यतै बस्दा पनि भइहाल्छ नि, हामी साथीहरू छँदैछौँ नि। कोही पनि बोल्नु भने दिपेशलाई गर्छ एकताल। उसको त कहिले पनि उठ्दैन, बरु सुजातालाई पो गर्नु पर्ला। यो लक्ष्मी कति कल गरे हो कि छ्या, दिक्कै लाग्ने गरी जति बेला कल गरेछ हाम्रो त अर्कै कामै हुँदैन जस्तो। हेलो हेलो श्वेता, के गर्दैछौ तिमी? लक्ष्मी, म अहिले अलिक बिजी छु, पछि कुरा गरौँला नि ल। ए ल। ल। ओहो, आज त लकडाउन भएको पनि 40 दिन पो भइसकिसकेछ त। कलेज लाग्दा त सबै साथीहरू खुब फोन र मेसेज गरिरहेका हुन्थे। आजकल त किन हो, सबैजनाले बिर्सिसकेका छन् मलाई। सबैजना बिजी भएका हुन् कि जानी नगरेका हुन् कि मैले पो उनीहरूलाई केही भने कि केही गल्ती गरेँ कि उनीहरूसित। कहिले त मलाई त यस्तै लाग्छ कि कसैले पनि मन पराउँदैन जस्तो लाग्छ मलाई। मलाई मात्र यस्तो महसुस भयो कि अरूलाई पनि यस्तै हुन्छ कि। हेलो मुमा, के गर्दै हुनुहुन्छ? हेलो लक्ष्मी, म त
बसिरहेको छु नानी। तँ के गर्दैछस्? आज यति राति किन फोन गरियोस्? सन्डे त छस् नि। मलाई दिक्क लागिरहेछ म अब लकडाउनले के पनि भयो यहाँ नानी? सबै लकडाउनले सबै बन्द छ, बाहिर निस्किन पनि मिल्दैन, कलेज पनि गएको छुइनँ। अब साथीभाइहरू पनि सबै दूर दूर भएको छन्, कोही पनि फोनसोन गर्दैनन्। तपाईँहरू पनि त्यत्रो टाढा हुनुहुन्छ, मलाई त दिक्क लागिरहेछ। त्यस्तो नसोच न नानी। अब तेरो परीक्षा आएको छ, अब पढ न। यस्तो मौका मिलेको छ पढ्नको लागि भनेर त्यति टाढा बसेकी छस् हामीहरूभन्दा। पढ्न भनेर त गइस् नि सहर। अब ध्यान दिएर पढ न। यस्तो मौकामा पढेर अझ राम्रो नम्बर ल्याएर पास कर। होइन कि म पढ्न त पढिरहेको छु नि हो, अब यत्तिकै धुमधुम्ती बस्नुपर्छ सधैँ? मलाई दिक्क लाग्दैन? के पढेर मात्र के गर्नु त? तेरो साथीभाइको सङ्गत लाग्ने समय होइन नानी तेरो, पढ्ने समय हो। त पढ्न भनेर गइस् सहर। अब तिमीहरूको गाउँमा त हामीले पनि कटाएर आएका हौ नि। हामीलाई चाहिँ कन्छ साथीभाइ तेरो घर वरिपरि। हामीले झन् खेताला गएर गाई गोरु पालेर त्यसरी आएका हौ। तिमीहरूले त्यस्तो मौका पाएका छौ पढ्ने, राम्रो ठाउँमा पुग्ने। अहिले पनि तिमीहरूले चाहिँ साथीभाइको बारेमा सोचेर हुन्छ र? खुरखुर पर्दा नानी। त यस्तो नचाहिँदो कुराहरू नसोच त धेर। होइन के आमा, अब उता गाउँको जस्तो भयो त एउटा कुरा नि। यहाँ त सहरमा त पैसा पर्ला जस्तो गर्छन् बोल्नु खोज्दा भने, कोही पनि बोल्न नि मान्दैनन्। उताको जस्तो हो र ओल्लो घर पल्लो घर पुरै साथीसँगै मिलेर बसे जस्तो? अब नानी सहर भनेको त्यस्तै त हो नि। गाउँ जस्तो त कहाँ हुन्छ र? तर तैँले अब यसरी हरेस खाएर भएर पढ्न गएको मान्छेले यस्तो कुरा सोचेर हुन्छ र? त्यही पनि यति राति ल राउँदो। ल ल खुरु गर हेर नानी। यस्ता कुराहरू नसोच। र यति यो राति राउँदो त यो नचाहिँदो कुरामा मन नखेला त धेरै। ल ल ल तर हामीले पढ्न पठाएको होइन। हेर नानी, अब हामीले त यहाँबाट पैसा पेलेर त पढाउन सक्दैन थियौँ। तैँले यति मेहनत गरेर सानैदेखि यस्तो राम्रो ठाउँमा पुगेकी छस्। पुगेको छ भने त हाम्रो गाउँबाट त्यो ठाउँमा अहिलेसम्म यस्तो मेहनत गरेर पढाए मान्छेले यस्तो कुरा बुझ्नु हुन्छ। पढ्नको मान्छे छोड्दिनु अब, पढ्न। छोड्दिनु अब। ल ल अब मैले राखेँ। अब आफ्नो नि ख्याल गर्नु, यस्ता नचाहिँदो कुरा बुवालाई नि बिरामी हुनुहुन्छ, राम्ररी ख्याल राखेर बस्नु। ल अब राखेँ मैले। ल ल ल पछि कुरा गर्न राख। ल Hello world. Hello there, I want to talk and chat. and share my happiness. sadness, anger. And my nightmares. Hey, please listen up. Listen up. Don't post in social media that you want to help. Look around. People are waiting for your help. People are desperate to talk to you. Don't let people feel left out. Don't let them feel lonely. Please listen up. Please listen up. We pretend to be there for those who need our help by posting it in our social medias, but But are we there? Why do we always try to cure things after its occurrence? Why don't we prevent it? It's high time we prioritize mental health and its awareness. because mental health is important. It's not a sign of weakness. And yes, mental health matters. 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 Let's learn to talk about mental health and take a step forward as a society.